दर्शक बृन्द, यतिखेर हामी काठमाडौँमा यो कर्फ्यू लागेको स्थितिमा सवारी आवागमनको अवस्था के छ भन्ने विषयमा स्थलगत रूपमा रिपोर्टिङ गरिरहेका छौँ। यतिखेर हामी काठमाडौँको गौशाला स्थित यो चोकको नजिकै रहेर यो भिडियो सामग्री तयार गरिरहेका छौँ। दर्शक बृन्दहरू, यतिखेर हामी रोडमा देखिरहेका छौँ, हुनलाई कोरोना त्रासको कारणले पनि हुनसक्छ, यो चोकमा खाली गरिएको स्थिति छ। चोकको बिचमा जहाँ सुरक्षाकर्मी प्रहरीहरू तैनात भएर बस्ने गर्दथ्यो अरू दिनहरूमा, आजको स्थितिमा त्यो अवस्था देखिँदैन। प्रहरीहरू अहिले चोकमा नबसिकन यो रोडको कुनामा बसिरहेको स्थिति छ र यतिखेर हामीले देखिरहेका छौँ सवारी आवागमनको स्थितिलाई पनि। यहाँ केही गाडीहरू भने फाटोफुटो रूपमा चलेका छन्। हुनलाई सरकारले कर्फ्यूको स्थितिमा अत्यावश्यक सुरक्षा निकाय, सञ्चार क्षेत्र, चिकित्सा क्षेत्र लगायत अत्यावश्यक का चाहिँ साधनहरूलाई चाहिँ चल्न दिने भन्ने खालको निर्देशन पनि रहेको छ। तर यतिखेर केही निजी प्रयोजनका गाडीहरू समेत चलेको हामी यहाँ देखिरहेका छौँ। सहज रूपमा मोटरसाइकल, चारपाङ्री कार, भ्यानहरू हिँडिरहेको स्थिति पनि रहेको छ। तर बाटोमा हिँड्ने सर्वसाधारण नागरिकहरू जो आफ्नो व्यक्तिगत कामले होस् या आफन्तसँग भेटघाटको कामले होस् बाहिर निस्किने क्रममा भने असहज भएको छ। प्रहरीको सुरक्षा निकायको ध्यान यतिखेर सवारी, दुई पाङ्रे र चारपाङ्रे साना साधनहरूमा नगएर पैदल यात्रा गरिरहेका नागरिकहरूमाथि मात्रै परेको छ। यो स्थितिले हामीलाई आम नागरिक र सर्वसाधारण नागरिकले दुःख पाएको हामीले चाहिँ यहाँ देखिराखेका छौँ। भन्नुको मतलब, कोरोनाको कारणले गर्दा उच्च सतर्कता अपनाउनु पर्ने र सरकारले गरेको निर्देशनलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता हुँदाहुँदै पनि सुरक्षा निकायबाट गरिएको अथवा प्रहरीहरू जो ड्युटीमा खटिराख्नुपर्ने हुन्छ उहाँहरूले गरेको आफ्नो जिम्मेवारी र कर्तव्यको क्रममा समेत सामान्य मानिसहरू बढी पीडित बन्नुपर्ने स्थिति जो देखिएको छ, यसलाई सुधार गर्नुपर्छ भन्ने कोणबाट हामीले यहाँनिर भिडियो सामग्रीमा पेस गर्न खोजेका हौँ। मूलत सडकमा पैदल रूपमा हिँड्ने यात्रुहरूमाथि प्रहरीहरूको कडाई यहाँ देखिन्छ। तथापि सबैमाथि कडाई गर्नुपर्ने र कर्फ्यूको स्थितिमा आम नागरिकहरू बाहिर नगइदिएर यो जुन निर्देशन छ सरकारको त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने स्थितिमा त्यसो भइराखेको छैन र सवारी आवागमन फाटोफुटो रूपमा चलिरहेको हामीले देखिरहेका छौँ। यो तपाईँलाई काठमाडौँको गौशाला चोकमा यतिखेरको स्थिति हामी तपाईँलाई लाइभ जानकारी दिइराखेका छौँ। दर्शकवृन्दहरू, यस्तै विविध खाले जानकारीहरू, विविध पक्षका चाहिँ समाचार सामग्रीहरू र सूचनाका कुराहरू तपाईँहरूमा सम्प्रेषण हामी निरन्तर गरिरहनेछौँ। त्यसका लागि हर्पल नेपाल टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न र हाम्रा सोसल एकाउन्टहरू ट्विटरमा हर्पल नेपाल न्युज फ्लो गर्न र फेसबुकमा हर्पल नेपाल पेज लाइक गर्नका लागि र हाम्रा समाचार सामग्रीमा प्रतिक्रिया सेयर गर्नका लागि समेत अनुरोध गर्दछौँ र अहिलेलाई भने हामी छुट्टिने अनुमति चाहन्छौँ। हस्त, नमस्कार, शुभ दिन।